नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको कार्यक्रम इनसाइडर। दर्शकहरू, संविधान दिवस मनाइरहँदाखेरि संविधान जारी भएको 8 वर्ष पुरा भएको कुरालाई स्मरण गर्नुपर्दछ। यो 8 वर्षमा राजनीतिक सम्झौताको डकुमेन्टले यो मुलुकलाई सञ्चालन गर्नको लागि कति भूमिका खेल्यो। यो केवल सेतो कागजमा लेखिएको कालो अक्षर मात्र भयो कि यो कालो अक्षरले साँच्चीकै एउटा त्यस्तो आशाको सञ्चार पनि गरायो। आज हामी सबैले ध्यानपूर्वक हेर्न लायक विषय यो बनेको छ। राजनीतिक दलहरूले एउटा सम्झौता गरे, नयाँ प्रणालीमा जाने, नयाँ व्यवस्था स्थापित गर्ने। त्यति बेलाको राजनीतिक दलहरूको एउटा चल्तीको थेगो थियो, नयाँ नेपाल निर्माण गर्ने भनेर। अहिले दलहरूको एउटा थेगो छ, समृद्ध नेपाल निर्माण गर्ने भनेर। नयाँ नेपाल र समृद्ध नेपाल यो बनाउनका लागि तयार पारिएको राजनीतिक डकुमेन्ट नेपालको संविधान 2072 कति सिद्ध भयो अथवा कति यसले भूमिका खेल्यो वा यो आफै विवादको घर बन्यो, यो आजको मितिको सबैभन्दा ठुलो प्रश्न बनेको छ। आज पनि यो सम्झौताको दस्तावेजलाई राजनीतिक सम्झौताको दस्तावेज नभनिकन केही ठुला नेताहरूको सहमतिको दस्तावेज भनेर मानिसहरू व्याख्या, विश्लेषण, टिप्पणी गरिराखेका छन्। यदि केही नेताको मात्रै सहमति हो भनेदेखि यो राष्ट्रिय सहमति होइन। राष्ट्रिय सहमति होइन भनेदेखि यसले मुलुकको मुहार फेर्न सक्दैन। संविधानले मुलुकको मुहार फेर्न सक्नुपर्दछ अथवा संविधानमा आम मानिसहरूको मुहार चित्र देखिनु पर्दछ। उनीहरूको हाँसेको अनुहार संविधानका अक्षरहरूमा देखियो भने त्यो संविधानले काम गर्न सक्दछ, त्यो संविधान जीवन्त हुन सक्दछ। यो संविधानको सबैभन्दा राम्रो पक्ष यसका सबै बुँदाहरू परिवर्तन गर्न सकिन्छ। त्यसको लागि पर्याप्त बहुमत 2/3 आवश्यक पर्दछ। यो सबैभन्दा सुन्दर पक्ष हो, तर यसको सबैभन्दा विवादित पक्ष गणतन्त्रमाथि छ। त्योभन्दा ठुलो विषय धर्मनिरपेक्षतामाथि छ र सङ्घीयतामाथि छ। यी प्रश्नहरू संविधानका यी मूल खम्बाहरू माथि अहिले प्रहार भइराखेको छ। गणतन्त्रमाथि, सङ्घीयतामाथि, धर्मनिरपेक्षतामाथि। राजनीतिक दलहरूले यसलाई हामीले ल्याएको, मैले ल्याएको भनेर गर्व गर्न सकिरहेका छैनन्। खास गरी धर्मनिरपेक्षताको बारेमा संविधान जारी भइसकेपछि कैयौँ नेताहरूको अभिव्यक्ति छ। हामीले धर्मसापेक्ष भनेका थियौँ, तर धर्मनिरपेक्ष भन्ने शब्द कसले घुसाइदिएछ उनीहरू स्वयं अचम्मित भएका छन्, आफै अचम्मित भएको अभिव्यक्ति दिइराखेका छन्। त्यो संविधान आज बोकेर नेपाल हिँडिराखेको छ। आज बहस यो पनि छ, यो संविधान बदलौँ, 2047 सालको संविधान फिर्ता गरौँ। कतिपय मानिसहरू गणतन्त्र होइन राजालाई फर्काएर ल्याउँ, उनी राष्ट्रिय एकताको प्रतीक हुन्, यसो भनिराखेका छन्। कति मानिसहरू नेपाललाई हिन्दू राष्ट्र बनाऊ, यो पनि भनिराखेका छन्। र एउटा ठुलो तबका नेपालको आर्थिक भार त्यति वहन गर्न सक्ने क्षमता छैन, त्यसैले प्रदेश हटाउँ, सङ्घीयता होइन विकेन्द्रीकरणमा जाउँ भनेर यी यावत प्रश्नको बारेमा ठन्डा दिमागले सोचेर बहस गर्नुपर्ने बेला आइसकेको छ। त्यो आइरहँदाखेरि नेपालले फेरि पनि संविधान दिवस मनाएको छ। तर त्यो मनाइरहँदा अहिलेसम्म 8 वर्षसम्म देखिएका असहमतिहरूलाई, असन्तुष्टिहरूलाई, देखिएका कमजोरीहरूलाई सच्याउनको लागि राजनीतिक दलहरू कति तयार भएका छन्। कतिपय मानिसहरू निष्ठुरी भएर यो संविधान रहे देश रहँदैन भनिरहन्छन्, अनि देश जोगाउने कि संविधान यो प्रश्न गरिरहन्छन्। यो प्रश्नको उत्तर पनि ध्यानपूर्वक सोच्न जरुरी रहेको छ। त्यसैले यो संविधान दिवस मनाइरहँदाखेरि संविधानको आयुको बारेमा जुन प्रश्न उठेको छ, सरकारले यसलाई आयुको बारेमा होइन, यसैले समृद्ध नेपालको खाका कोर्छ, यो राजमार्ग हो भनेर बयान दिएको छ।
सबै प्रकारका विभेद, शोषण र उत्पीडनको अन्त्य गरी सभ्य र समतामूलक समाज निर्माण गर्ने परिकल्पना समेत हामीले गरेका छौँ। यस सन्दर्भमा लोकतन्त्र, सुशासन, दिगो शान्ति र सङ्घीय शासन प्रणालीलाई थप संस्थागत गरी सबल बनाउँदै जानु हामी सबैको आज कर्तव्य हो। संविधान जारी भई संविधानका आधार स्तम्भहरू क्रमशः सबल बन्दै गएसँगै देशमा राजनीतिक स्थायित्व कायम भएको छ। अबको हाम्रो कार्यसूची सुशासन, समृद्धि र सामाजिक न्याय हो। यसैले भौतिक पूर्वाधारका साथै आर्थिक सामाजिक पूर्वाधार निर्माणमा जोड दिँदै नेपाली जनताको विकासप्रतिको अभिलाषालाई यथाशीघ्र साकार तुल्याउन अब हामी सबै थप समर्पण भावका साथ जुट्नु परेको छ। संविधानको कार्यान्वयनबाट सुन्दर र समृद्ध राष्ट्र निर्माण गर्दै जनतालाई गरिबी, अशिक्षा र पछौटेपनबाट मुक्त दिलाई समतामूलक समाजको सृजना गर्नु हाम्रो साझा दायित्व हो। सरकारले स्वास्थ्य पूर्वाधार एवं सेवाहरूको विस्तार र सुदृढीकरण गरी महामारी नियन्त्रण र विपद व्यवस्थापन तथा न्यूनीकरण गर्न सक्दो प्रयास गरिरहेको छ। डेङ्गु रोग फैलिन नदिन तथा यसबाट हुन सक्ने सम्भावित क्षति न्यून गर्न सरकारले आवश्यक तयारी गर्नुका साथै प्रदेश र स्थानीय तहसँग समन्वय गरिरहेको छ। देशको पूर्वी पहाडी भूभाग लगायत विभिन्न क्षेत्रमा आएका बाढी, पहिरो जस्ता विपदका कारण भएको जनजनको क्षतिमा तत्काल राहत, उद्धार तथा पुनर्स्थापनाको लागि प्रदेश र स्थानीय तह समेतको समन्वयमा सरकारले तदारुकताका साथ काम गरिरहेको छ। यसबाट जनताले राहत महसुस गर्ने र सरकारको विपद व्यवस्थापन संयन्त्रप्रति जनताको भरोसा बढेर जानेछ भन्ने हामीले विश्वास लिएका छौँ। संविधानको मर्म र भावना बमोजिम नागरिकलाई खुसी एवं सम्पन्न बनाउन, सुशासनको प्रत्याभूति दिन र भ्रष्टाचार अन्त्य गर्न राज्यका सम्पूर्ण संविधाहरूलाई प्रभावकारी रूपमा परिचालन गरिएको छ। उपलब्ध आधुनिक प्रविधिको समेत प्रयोग गरी नागरिकलाई राज्यबाट दिनुपर्ने सेवालाई सरल र सुलभ बनाउन सरकार प्रयत्नशील रहेको छ। शिक्षा, स्वास्थ्य जस्ता आधारभूत सेवामा सबै नेपालीको समान र सहज पहुँच होस् भन्ने विषयमा सरकार सचेत र सजग छ। संविधानको संशोधन गर्नुपर्छ भनेर धेरै मानिसहरूले प्रश्न उठाएका छन्। कसैले हिन्दू राज्य बनाउनु पर्छ भनेर, कसैले गणतन्त्र हटाएर नेपालमा राज संस्था ल्याउनु पर्दछ भनेर, कसैले निर्वाचन प्रणाली ठिक छैन, त्यो समानुपातिक निर्वाचन प्रणाली त खारेजै गर्नुपर्छ भनेर प्रश्नमाथि प्रश्न गरिराखेका छन्। त्यस्तो बेलामा अब नेपालका राजनीतिक दलहरू संविधान संशोधनको लागि तयार छन् त, यो हामीले सोच्नु पर्नेछ। र संशोधनको लागि 2/3 मत चाहिन्छ। त्यो मत ल्याउनको लागि ठुला दलहरू तत्पर हुनुपर्छ। त्यसमध्येको एउटा दल नेकपा एमालेका अध्यक्ष संशोधन किमार्थ सम्भव छैन भनेर बयान दिइराखेका छन्। र जुन संविधान बनाउने संविधान सभाको अध्यक्ष सुभाष चन्द्र नेमाङजी हुनुहुन्छ। यसपल्ट दुःखद कुरा हो, यस अगाडिका संविधान दिवसहरू हामी उहाँको उपस्थितिमा मनाइरहेका थियौँ, चाहे सरकारी तवरमा होस् चाहे गैर सरकारी तवरमा होस्। हामीले सधैँ मनाइरहेका छौँ र उहाँको उपस्थिति हुने गर्थ्यो। यसपल्ट उहाँको उपस्थिति नभएर सुभाष नेमाङ र संविधान भनेर संविधानमा सुभाष नेमाङको पदचिन्ह के छ, उहाँको कन्ट्रिब्युसनको पञ्जापत्र के छ, उहाँका चिन्हहरू के छ, उहाँले दिनुभएको गोरेटो दिशानिर्देश के छ, उहाँका योगदानका पत्रहरू के छ, ती विषयहरूमा हामी छलफल गरिरहेका छौँ। थुप्रै साथीहरूले विचार राखिसक्नु भएको छ। अरू पक्षहरूमा म जान चाहन्न। आज संविधानको सन्दर्भमा, सुभाष चन्द्र नेमाङजीको सन्दर्भमा
उहाँका योगदानको सन्दर्भमा मात्रै केन्द्रित भएर चर्चा गर्न चाहन्छु। त्यसर्थ म अहिले अरू विषयहरूतिर जान चाहेन। अरू विभिन्न समयहरू आइहाल्छन्, ती प्रसङ्गहरूमा कुरा गर्नु। मलाई के लाग्छ भने आज देश जहाँ पुगेको छ, यति बेला सबैले गम्भीर भएर सोच्न पर्ने अवस्था, साँच्चै गम्भीर भएर देशको बारेमा सोच्नुपर्ने अवस्था आज आएको छ। आज सबै पार्टी, सबै पक्षहरू मिलेर देशका समस्या समाधान गर्न एकजुट हुनुपर्ने परिस्थिति आएको छ। नत्र भने धेरै प्रकारका खतराहरूबाट हामी झेलिँदैछौँ। नेपालको संविधान निर्माण गर्नको लागि धेरै ठुलो मद्दत मिलेको छ, धेरैको धेरै योगदान पनि रहेको छ। संविधानविदहरूको पनि योगदान रहेको छ, संविधान सभाका सदस्यहरूको पनि योगदान रहेको छ। सकारात्मक ढङ्गले भन्ने हो भने विदेशीको पनि योगदान रहेको छ, नकारात्मक ढङ्गले भन्ने हो भने विदेशीको दबाव र प्रभाव पनि रहेको छ। संविधान बन्ने बेलामा स्विजरल्यान्डदेखि नर्वेदेखि सारा देशहरूले गरेको योगदान भन्नुहोस् या दबाब भन्नुहोस्, सबैले देखेकै कुरा हो, जानेकै कुरा हो। संविधान जारी गर्नेमा भारतले कुन ढङ्गबाट असहमति प्रकट गरेको थियो, देखेकै कुरा हो, जानेकै कुरा हो। त्यसकारण यो संविधान कसरी आयो सबैलाई थाहा छ। यो संविधान लेख्नको लागि कसको के भूमिका रह्यो त्यो पनि थाहा छ। तर आज 8 वर्षपछि सोचेर हेर्दाखेरि नेपालको संविधानका मूल पिलरहरू, खम्बाहरू मक्किन थालेका छन्, भाँचिन थालेका छन् र यो मक्किँदै गरेको संविधानको पिलर, मूल खम्बाहरूलाई टेको कसले दिनेछ, आड भरोसा कसले दिनेछ? आज सबैभन्दा ज्वलन्त प्रश्न यही बनिराखेको छ। दरिलो ढङ्गबाट साथ र समर्थन नदिँदाखेरि यी पिल्लरहरू ढलेर कतै व्यवस्था नै ढल्ने होइन, यी बहसहरू पनि चलि नै राखेका छन्। तर एक थरी मानिसहरू संविधान फाल्ने होइन, यसका कमजोरीहरूलाई सच्याउँदै संशोधन गर्दै अघि बढ्ने यो उत्तम विकल्प हो भनि नै राखेका छन्। त्यसमध्ये संविधान निर्माण गर्न भूमिका खेल्ने कैयौँ मानिसहरू संशोधन गरौँ भनेर संशोधनका लिस्टहरू सार्वजनिक गरिरहेका छन्। के हुन् ती लिस्टहरू? कसरी गर्न सकिन्छ संविधानको संशोधन? नेकपा एमाले भाग्यमानी रहेछ, सुभाष चन्द्र नेमाङ जस्तो व्यक्ति पायो, त्यसको भूमिका पायो, त्यसको देन पायो, जसप्रति पुरा देशले सम्मान व्यक्त गर्छ। आज पनि म उहाँलाई श्रद्धा व्यक्त गर्छु, सम्मान व्यक्त गर्दछु। उहाँ मेरो मित्र पनि हुनुहुन्थ्यो। साँच्चै भन्नुहुन्छ भने उहाँले जब कानुन व्यवसाय सुरु गर्नुभयो नेपाल ल फर्ममा, म पनि नेपाल ल फर्ममै थिएँ कानुन व्यवसायको रूपमा। अर्को कुरा धेरैलाई थाहा छैन, अर्को कुरा म चाहिँ नेपाल विश्व शान्ति समिति, नेपाल अफ्रो एसियाली समिति, ती आन्दोलनहरूमा पनि क्रियाशील थिएँ। सुभाष नेमाङ नेपाल अफ्रो एसियाली एकता समितिका कार्यक्रमहरूमा पनि सक्रिय हुनुहुन्थ्यो, त्यहाँ पनि हाम्रो भेटघाट हुन्थ्यो। हामी दुवै कम्युनिस्ट थियौँ, तर हामी दुवै बेग्ला बेग्लै धारका कम्युनिस्ट थियौँ। बडो मैत्रीपूर्ण ढङ्गले हाम्रा त्यस बेला पनि अलिकति चाहिने विवाद भनौँ, मैत्रीवत कुराकानी भनौँ, नोकझोक भनौँ हुने गर्दथ्यो। त्यस बेलादेखि म उहाँलाई सम्झन्छु। र संविधान सभाको पहिलो संविधान सभाबाट संविधान निर्माण हुन सकेन। त्यो पहिलो संविधान सभामा म संवैधानिक समितिको सभापति थिएँ, उहाँ संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो। त्यसमा पनि मेरा कठिनाइहरूमा, सरसल्लाहमा, छलफलमा, सञ्चालनमा हाम्रा कुराकानी सल्लाह हुन्थे, मित्रवत सल्लाह हुन्थे। एउटा कुरा के छ भने सुभाष नेमाङजीले पहिलो संविधान सभामा गर्नुभएको मेहनतले नै गर्दा दोस्रो संविधान सभामा पनि संविधान जारी हुन सक्यो र दोस्रो संविधान सभाले पहिलो संविधान सभामा भएको कामको अपनत्व लियो, स्वामित्व लियो। त्यसैले दुईटै संविधान सभालाई
जोडेर सुभाषजीले संविधान निर्माण गर्नुभएको। त्यसैले मलाई पनि कता कता के लाग्छ भने यो संविधान निर्माणमा त सुभाषजी सँगसँगै हाम्रो पनि मेरो पनि केही योगदान रहेको छ। त्यसले पनि म सुभाषजीलाई सम्झिरहेको छु। नेपाली जनताले, नेपाली लोकतन्त्रले, नेपाली न्यायप्रेमीहरूले, कानुनको राज मान्नेहरूले, संवैधानिक सर्वोच्चता मान्नेहरूले सदा स्मरण गरिरहनेछन्। संविधान संशोधनको गुन्जाइस आजबाट होइन, जुन दिन संविधान जारी भयो त्यही दिनबाट छ। भोलिपल्ट संविधानको प्रति जलाएको पनि हामीले नदेखेका होइनौँ। कसैले संविधानको प्रतिमा हस्ताक्षर नगरेको कुरा पनि बिर्सिएका छैनौँ। तर आज जसोतसो संविधान यो ठाउँसम्म आइपुगेको छ। अहिले आइपुग्दा मूलत अघि भने चाहिँ 4-5वटा मूलभूत विषयमा असहमति प्रकट गरिएको छ। यो असहमतिलाई सहमतिमा ल्याउनका लागि मूल राजनीतिक दलहरूले कति प्रभावकारी भूमिका खेले आज हेर्नुपर्ने विषय यही नै रहेको छ। असहमत पक्षलाई सहमतिमा ल्याउनका लागि प्रमुख राजनीतिक दलहरूले खास दरिलो भूमिका खेलेको देख्न सकिन्न। बरु ती एक्टरहरूले यो संस्थालाई बदनाम गर्न भूमिका खेलेको चाहिँ प्रशस्तै देख्न सकिन्छ। प्रदेश कुन तहबाट चलाइयो, कति बदनाम गरायो, कोशीको अहिलेकै विवादले पनि प्रष्टै पारेको छ। प्रदेशका प्रमुखहरू कसरी बदलिए त्यो पनि देखिएकै छ। प्रदेशमा भाग पुर्याउनको लागि झ्यालै पछि मन्त्रालय राखिएको त्यो पनि देखिएकै छ। यसले बदनामी बाहेक केही पनि गरेको छैन। गणतन्त्रका महाराजहरू भनेर मिडियामा कसरी समाचारहरू आइराखेका छन् त्यो पनि प्रष्टै देखिन्छ। अनि राष्ट्रपति हिँड्दाखेरि कुन ढङ्गबाट बाटो खाली गरिएको छ, कुन ढङ्गबाट आम मानिसहरूलाई दुःख, वेदना, पीडा दिएको छ, यो पनि प्रष्टै रहेको छ। त्यसो हो भने हिजोको महाराज र अहिलेको राष्ट्रपतिमा के अन्तर? यो प्रश्न स्वाभाविक हो। त्यसै कारण श्रीपेच मात्रै नलगाएका हुन्। यी छोटे महाराजहरू हुन्, नव युवराजहरू, नव युवरागीहरू जन्मिएका छन्। यी सारा तमाम गुनासोहरू आम मानिसहरूले राखेकै छन्। तर संविधानमा राजा, राजतन्त्र, राज संस्था कहीँ पनि छैन, गुन्जाइसै छैन। सामन्तवाद त्यसको पनि अवशेष हामीले निमिट्यान्न पार्यौँ। दलहरूको घोषणा हो, तर राजा हटाएर के उनीहरू स्वयं महाराज भए? यो प्रश्न महत्त्वपूर्ण प्रश्न बनिराखेको छ। यति महत्त्वपूर्ण प्रश्न बनिराखेको बेलामा संविधानलाई बदनामीको दाग लगाउनको लागि कसले भूमिका खेल्यो? पूर्व राष्ट्रपतिको बेग्लै प्रकारको अनुभव रहेछ, बेग्लै प्रकारको टिप्पणी रहेछ, जुन सुन्न लायक छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, स्वदेश र प्रवासमा समेत बस्नुभएका सबैलाई यो वर्षको संविधान दिवस तथा राष्ट्रिय दिवसको मेरो धेरै धेरै शुभकामना छ। संविधान नेपालको मूल कानुन हो र अहिलेको राष्ट्रको आवश्यकतालाई व्यवस्थापन गर्ने गरी हाम्रो नेपालको संविधान निर्माण भएको छ र संविधानले मार्गदर्शन गरेका मूलभूत विषयहरू र मर्मलाई समातेर हामी कार्यान्वयनको पक्षमा जानुपर्छ जस्तो मलाई लागेको छ। हाम्रो देश बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक देश हो, साथै भौगोलिक विविधताले पनि भरिपूर्ण देश हो र हाम्रो देशको भौगोलिक अवस्थिति पनि संवेदनशील छ। यी सबै कुरालाई विचार गरिकन हामीले हाम्रो शक्तिको लागि हामी बीचको स्नेह, सद्भाव र सहिष्णुता नै हाम्रो शक्ति हो। यसलाई हामीले उच्च रूपमा अगाडि बढाउनुपर्छ र आजको आवश्यकता पनि त्यो हो भन्ने मलाई लाग्छ। समाजमा केही अराजकताहरू बढ्न थालेको देखिन्छ। यो पनि हाम्रो लागि समस्या हो। अर्को कुरा भनेको देशमा युवा शक्तिको पलायन पनि व्यापक रूपमा भइरहेको छ। यो पनि एउटा समस्याको रूपमा
देखा परिरहेको छ। यी समस्याहरूलाई समाधान गर्न, निराकरण गर्नको लागि हामीले पहल, प्रयत्न र राष्ट्रिय एकता कायम गर्नुपर्छ। बेरोजगारीको कारणले गर्दाखेरि देशको राष्ट्रिय अर्थतन्त्र कमजोर भएको कारणले गर्दा, शिक्षा प्रणालीमा देखा परेका कतिपय कमजोरीको कारणले गर्दा र यी समस्याहरूको साथसाथै सुशासनमा जुन खालको सत्तारूढ दलहरूले व्यवस्थापन गर्नुपर्ने हो र ठुला राजनीतिक दलहरूले जुन ढङ्गले अगाडि बढ्नुपर्ने हो, त्यो कुरामा पनि केही समस्याहरू देखिन्छ। यसलाई समाधान गर्नको निम्ति हामी बिचको एकता आवश्यकता पर्दछ। यो कुरालाई गम्भीरतापूर्वक मनन गरेर नै हामीहरू अगाडि बढ्नुपर्छ भन्ने म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र नेतृत्व वर्गमा रहनुभएकाहरूलाई पनि म चाहिँ आह्वान गर्न, आग्रह गर्न चाहन्छु। हाम्रो तर्फबाट गर्ने भूमिका हामी सबैले आफ्नो आफ्नो ठाउँबाट पुरा गर्नुपर्छ भन्ने मलाई लाग्दछ। संविधानमा कमजोरीहरू, खोटहरू नभएका होइनन्। संसारका कुनै पनि संविधान पूर्ण हुँदैनन्। नेपालको संविधान निर्माण गर्नको लागि विदेशीहरूले भूमिका खेले, यी पटक पटक चर्चा भएकै विषयहरू हुन्। नेपालको राजनीतिक आन्दोलनमा विदेशीहरूको पनि प्रभाव रह्यो, पटक पटक देखिएको र पटक पटक चर्चा भएको विषय हो। तर विदेशीहरूको प्रभाव हुने बित्तिकै नेपालको अथवा संसारको कुनै पनि संविधान लेख्नको लागि विदेशीको हस्तक्षेप हुने बित्तिकै या भूमिका हुने बित्तिकै त्यो खराब हुन्छ? यो प्रश्न पनि बडा महत्त्वपूर्ण प्रश्न छ। जापानको संविधान अमेरिकी सैनिकहरूले लेखिदिएका हुन्, जुन संविधान आजसम्म संशोधन भएको छैन, शानदार ढङ्गबाट चलि नै राखेको छ। तर नेपालमा यो विषय ठुलो बनिराखेको छ, विदेशीहरूको प्रभाव भयो भनेर। तर हामीले ध्यान नदिएको विषय चाहिँ नेपालको संविधान कार्यान्वयन गर्नको लागि नेपालका प्रमुख राजनीतिक दलहरू, नयाँ राजनीतिक दलहरू, नयाँ नेताहरू, पुराना नेताहरू कति सक्रिय भए, कति उनीहरूको भूमिका रह्यो, यो नसोचिएको विषय हो। यसरी बहस नगरिएको विषय हो। हामीले आक्षेपको राजनीति सुरु गरेका छौँ। टिप्पणीहरू, प्रतिक्रियाहरू, आलोचनाहरू यो आजको नेपालको मूल भाग बनेको छ। तर कसले के भूमिका खेल्यो, सकारात्मक भूमिका कसको कति थियो, यो पक्ष हामीले सोचेकै छैनौँ। कि आज 47 सालको संविधान निर्माण गरेर अथवा त्यसलाई फिर्ता गर्ने बित्तिकै नेपाल सुनको नेपाल अथवा अलकापुरी, कान्तिपुरी नगरी बन्छ त? यो प्रश्न ध्यान दिन जरुरी रहेको छ। अहिले संविधानमा देखिएका खोटहरूको बारेमा चर्चा गरिरहँदाखेरि कसको भूमिका कति रह्यो अथवा त्यो कालो दाग मेटाउनको लागि नेपालका राजनीतिक दलहरूले कति भूमिका खेले, उनीहरूको कमजोरी कति भयो, कसले लिइरहेको छ जिम्मा, कसले यसबारेमा सोचेको छ त? यो प्रश्न निकै महत्त्वपूर्ण रहेको छ। संविधान जारी भइसकेपछि तिनै परिवर्तन ल्याउने राजनीतिक दलहरूको बिचमा समझदारी प्रारम्भिक दिनबाटै टुट्यो। हामीले समझदारी बचाउन सकेन। मैले आज यहाँभन्दा अन्यथा नहोला, हामीले त्यस बेलामा संविधान जारी भएपछि केपीओलाई प्रधानमन्त्री भनेकै थियो, तर सेम हामीले सकेन। त्यहाँबाट समझदारी टुट्दै गएर आजको देशको राजनीति ठ्याक्कै आधा दिन मैले विश्लेषण गर्ने भने संविधान त ल्यायो, तर यसको मूल तत्त्व कार्यान्वयन भएकै छैन। मलाई इमान्दारिताबाट कसैले सोध्यो भने यसको मूल तत्त्व, मूल स्पिरिट, मूल सार कार्यान्वयन गर्ने कुरामा चुकेकै छ, ढिलाइ भएकै छ। चाहे संविधानले स्थापित गरेको जनताका मौलिक अधिकारको प्रश्न होस्, घाँस बाँस कपास पानी शिक्षा स्वास्थ्य आदिको कुरा होस्, चाहे संहिता कार्यान्वयन गर्ने कुरा होस्, चाहे जुडिसियरलाई संविधानले सोचे बहुमत स्वतन्त्र निष्पक्ष र प्रभावकारी ढङ्गले विकसित गर्ने कुरा होस्, त्या राज्यका संवैधानिक निकायहरूलाई संविधानले परिकल्पना गरेको द्रुत गतिले परिवर्तित परिस्थितिमा परिवर्तित भएर आम नेपाली जनताको न्यायको चाहनालाई साकार रूप दिने कुरा नै के होस्। संविधान जारी गर्दा जसरी भएको होस् त्यो संविधान हामीले प्राप्त गरेका छौँ। फेरि यो संविधान च्यातेर फर्केर जाने हो भने
नेपाल फेरि त्यही पुरानो ठाउँमा पुग्छ। नेपाल एउटा प्रयोगशाला पुनः हुनेछ। हिजो राजा फाल्ने एउटा प्रयोगशाला भयो, अब गणतन्त्र फाल्ने अर्को प्रयोगशाला हुनेछ, आज संघीयता फाल्ने अर्को प्रयोगशाला बन्न खोज्दैछ। तर यी सबै कुरालाई सचेत ढङ्गबाट यदि समाधान गर्न सकिएन भने प्रगतितर्फ लम्कने नेपालको चाहना एउटा कोरा सपना मात्रै हुनेछ। आज बोल्न जान्ने हरेक मानिसहरू नेपालमा बस्दिन विदेश जान्छु भनिराखेका छन्। के यो संविधानले दिएको उपलब्धि हो वा यसले दिएको निराशा हो? आज हामीले यसलाई ध्यानपूर्वक हेर्न जरुरी रहेको छ। नेपालका नेताहरूले नयाँ नेपाल, समृद्ध नेपाल बनाउँछु भने, तर नेपाल वृद्धाश्रम बन्दैछ। वृद्धाश्रम बनाउने कुरामा नेपालका नेताहरूको कति भूमिका रह्यो, यसको यो अक्षम्य भुलको उनीहरूले दोष लिनुपर्छ कि पर्दैन? यदि संविधानको समस्या हो भने त्यसलाई समाधान गर्नको लागि उनीहरूले भूमिका खेल्नुपर्छ कि पर्दैन? यदि उनीहरूले साँच्चीकै यसलाई वृद्धाश्रम बनाएका हुन् भने क्षमा माग्दै हामी बाटो लाग्छौँ भन्नुपर्छ कि पर्दैन? आज सबैले खोजेको उत्तर यो हो, तर यहाँ न कोही जिम्मा लिने पक्षमा छ, न यसलाई सच्याउने पक्षमा नै छन्। यो आजको सबैभन्दा ठुलो सवाल हो र सबैभन्दा डरलाग्दो सवाल चाहिँ यति धेरै चिन्ता, यति धेरै तनावमा मानिसहरू देखिएका छन्। न कोही हाँसेको छ, न कोही खुसी छ। यस्तो अवस्थाबाट पार लगाउनको लागि एउटा पत्यारिलो नेता देखिएको छैन। त्यसकारणले भोलि कुनै कथम कदाचित कुनै विद्रोह भएको खण्डमा, आन्दोलन सङ्घर्ष भएको खण्डमा त्यसलाई रोक्न सक्ने ताकत कुन दलमा छ, कुन नेतामा छ? कुन नेतालाई मानिसहरूले विश्वास गरेर नेपालमा बस्न सक्छन् वा कुन नेताको आश्वासनमा भर परेर आन्दोलन स्थगित गर्नेछन्? यो आजको मितिको सबैभन्दा महत्त्वपूर्ण सवाल हो। तर नेताहरू कुटिल धन्दामा छन्। गुटगत राजनीति, गुट सञ्चालन गर्नको लागि राज्य दोहन, यो चलेको धन्दालाई रोक्नको लागि यो धन्दा, यो गोरख धन्दाबाट माथि उक्लिएर राष्ट्रिय हितमा काम गर्नको लागि कुन नेता तयार छ? कुन नेता अगाडि देखिएको छ? कुन दलले भूमिका खेलेको छ? आज यो प्रश्नको उत्तर नपाउँदा मानिसहरूमा निराशा छ। निराशाले के ल्याउनेछ? सबैले थाहा पाएकै उत्तर हो। यस्तै निराशा रहिरहेमा के हुनेछ अनुमान गर्न सकिने विषय हो। तर तैपनि यसको समाधान किन खोजिएको छैन? यो नपाइएको उत्तर हो। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।